नमस्कार दर्शकविन्द आज फेरि म हाउ टु ट्याकल एमसिक्यू अन्तर्गत केमिस्ट्री अफ नन मेटल च्याप्टरको च्याप्टर नाइन पोइन्ट फोर नाइट्रोजन च्याप्टर लिएर तपाईँहरू माझ उपस्थित भएको छु दिस इज मी राजकुमार पराजुली एमसिकू ट्याकलिङ च्याप्टर नम्बर नाइन पोइन्ट फोर केमिस्ट्री म्याडिजी केमिस्ट्री अफ नन मेटल्स नाइट्रोजन च्याप्टर लेट्स स्टार्ट फ्रम द फर्स्ट क्वेसन लिक्विड एमोनिया बोटल्स आर ओपन आफ्टर कुलिङ देम इन आइस फर समाइम इट इज बिकज लिक्विड एमोनिया यस्तो खालको क्वेसन सोधेको छ एमोनियाको बोटललाई खोल्नुभन्दा अगाडि यसलाई चिसोमा राखिन्छ किन भनेर सोधेको छ एमा इट ब्रिङ्स टियर टु द आई आँखा पोल्छ यसले आँसु ल्याउँछ इट हेज अ हाई भ्यापर प्रेसर यसको प्रेसर धेरै हुन्छ सी इट इज अ कोरोसिभ लिक्विड यसले कोरोड गर्छ स्किनमा र डी इज अ माइल एक्सप्लोसिभ भनेको छ र यसमध्ये एबिसिडी देख्दा चारवटा अप्सनहरू करेक्ट देखिन्छ यसले आँखा पनि पोल्छ बी नम्बरमा यसको भ्यापर प्रेसर हाई हुन्छ किनभने यो यसको मोलिकुलर वेट लेस भएको कारणले गर गर्दा इजिली भ्यापराइज हुनसक्छ नर्मल टेम्परेचरमै पनि यो यस्तो खालको लिक्विड हातमा पऱ्यो भने यसले स्किनलाई करोड पनि गर्छ त्यस कारणले यो कोरोसिभ लिक्विड पनि हो भने अनि हाई भ्यापोर प्रेसर दिने भएको कारणले गर्दा यदि हामीले कुनै टेम्परेचर इन्क्रिज हुने ठाउँमा अथवा हाई टेम्परेचर राख्यो भने त्यो बोटलहरू एक्सप्लोसिभ सक्ने चान्सेस पनि छ तर विशेष गरी हामीले युज गर्दाखेरि किन चिसोमा राखिन्छ भन्ने कन्डिसनमा चाहिँ बोटल, चा। चा बोटल खोल्दाखेरि त्यसले जुन भ्यापोर हुन्छ त्यो भ्यापोर आएर हाम्रो आँखामा नपरोस् भन्नको लागि चाहिँ यसलाई कुलिङ गरेको हुन्छ त्यस कारणले यस मध्येको यस अप्सन मध्येको द बेटर अप्सन इज ए द्याट इज इट ब्रिङ्स टियर टु द आई सो फर्स्ट अप्सन इज द करेक्ट अप्सन नेक्स्ट गो टु द कोइसन नम्बर सेकेन्ड एमोनिया अन क्याटालाइटिक अक्सिडेसन गिभ्स एन अक्साइड फ्रम विच नाइट्रिक एसिड इज अप्टेन द अक्साइड इज भनेर यसले सोधेको क्वेसनमा चाहिँ एमोनियालाई क्याटालाइटिक अक्सिडेसन गर्दाखेरि आउने अक्साइड कुन चाहिँ हो भनेर सोधेको छ एमा एन टु ओ थ्री बिएनओ सिएनओ टू र डिएन टुओ फाइभ यसलाई यसरी हेरौँ यदि एमोनियालाई हामीले अक्सिडाइज गर्यो भने इन प्रेजेन्स अफ द प्लाटिनम एज द क्याटालिस्ट सबभन्दा फर्स्टमा एनओ ग्यास प्रड्युस हुन्छ एनओ ग्यास प्लस सिक्स एच टूको फर्ममा आफ्टर द्याट एनओ ग्यास एगेन अक्सिडाइज टु द एनोटु एनओ टूमा चेन्ज हुन्छ र एनो टू इन प्रेजेन्स अफ वाटर इट फर्म द नाइट्रिक एसिड प्लस एनओ र यस्तो खालको रिएक्सन हुने हो त्यस कारणले यहाँ सोधेको क्वेसनमध्ये एमोनियालाई क्याटालाइटिक अक्सिडेसनबाट आउने अक्साइड मात्र सोधेको छ नाइट्रिक एसिड ठ्याक्कै बन्ने अक्साइड भनेको छैन एमोनियालाई क्याटालाइटिक अक्सिडेसन आउँदाखेरि आउने अक्साइड भनेको चाहिँ एनओओओ नाइट्रिक अक्साइड हो त नाइट्रिक अक्साइड बी छ सो बी इज द करेक्ट अप्सन थ्री नम्बरमा जाउँ विच आर द फलोइङ इज नाइट्रिक एसिड एनाइडस भनेको छ नाइट्रिक एसिड एनाइडस यसमध्ये कुन चाहिँ हो भनेको छ एनओए एन टुओ एनओ टू र एन फाइभ नाइट्रिक एसिड एनाइडस फाइन्ड आउट गर्नलाई चाहिँ सबभन्दा पहिला हामीले नाइट्रिक एसिड मोलिकुलबाट वाटर डिहाइड्रेट गर्नको लागि एटलिस्ट एउटा वाटर मोलिकुल डिहाइड्रेट गर्न पर्यो एटलिस्ट एउटा वाटर मोलिकुल डिहाइड्रेट गर्नलाई हाइड्रोजन दुईवटा चाहिने भएकोले यसै हामीले टु नाइट्रिक एसिड मोलिकुल मोलिकुलिन पनि हुन्छ जब टु नाइट्रिक एसिड मोलिकुलबाट एउटा वाटर मोलिकुललाई डिहाइड्रेट गरे भने यसमा नाइट्रोजन दुईटा बस्छ N2 टू अनि यहाँ 3 थ्री 6 वटा अक्सिजन छ एउटा अक्सिजन डिहाइड्रेट भएको छ बाकी बस्छ O5 ओ फाइभ बस्छ त्यस कारणले यसलाई चाहिँ नाइट्रिक एसिड एनाइडस भन्यो भने त्यो एन टू ओ फाइभ हुन्छ र एन टू ओ फाइभ अप्सन डीमा भएको कारणले गर्दा डी इज द करेक्ट अप्सन नेक्स्ट गो टु द कोइसन नम्बर सिक्स एक्वायरेजिया इज अ मिक्सचर अफ अब एक्वायर एक्वायरेजिया भनेको एउटा वेल नन रिएजेन्ट हो यो र एक्वायरेजिया भनेको सबैलाई थाहा छ नाइट्रिक एसिड र हाइड्रोक्लोरिक एसिड दुईवटा एसिडको मिक्सचर हो यो त्यो पनि थ्री इज टू वानको फर्ममा त्यस कारणले एमा कङ्क एचसिएल एन्ड कङ्क एचएनए थ्री थ्री इज टू वानको फर्ममा यसरी दिएको छ अझ हामीले सम्झिनलाई चाहिँ नाइट्रिक एसिडमा यहाँ थ्री भएको कारणले गर्दाखेरि त्यसको अपोजिट ठाउँमा थ्री थ्री एचसिएल हुन्छ भनेर सम्झिँदा पनि केही फरक भएन यो चाहिँ नाइट्रिक एसिड र एचसिएलको चाहिँ मिक्सर हो तर पनि ए अप्सन त करेक्ट अप्सन अब एक्वेरेजिया खास के युज गरिन्छ भन्दा हामीले जेनरली बुझेको के भन्दा गोल्डलाई डिजर्भ गर्नलाई युज गरिने भनेर बुझिन्छ तर यसमा गोल्डलाई मात्र होइन अरू मेटललाई पनि डिजर्भ गर्नुलाई चाहिँ एक्वेरेजिया युज गरिन्छ लेसी यसमा थ्री एचसिएल र एचएनओ थ्री कन्सन्ट्रेट फर्ममा मिक्स हुँदाखेरि एनओसिएल बनाउँछ त्यसलाई हामी नाइट्रोसिल क्लोराइड भनिन्छ भने अनि नेसेन्ट को फर्ममा सीएल जेनेरेट हुन्छ प्लस एच त्यो नेसेन्ट क्लोरिन हाइली रियाक्टिभ भएको कारणले गर्दा यसले नोबेल मेटलहरूलाई पनि रियाक्सन गर्न सक्छ जस्तो कि सँग रियाक्सन गर्दा खेरि टू बनाएको छ गोल्डसँग रियाक्सन गर्दाखेरि एयुसिएल थ्री बनाएको छ त्यसैगरी प्लैटिनम सँग रियाक्सन गर्दा पिटिसिएल फोर बनाएको छ नेक्स्ट गो टु द क्वेशन नम्बर 5 एनएच थ्री क्यानट बी युज टु प्रिपेयर भनेएच यहाँमध्ये कुन चाहिँ प्रिपेरेसनमा एमोनिया ग्यास युज गरिँदैन भनेको छ एमा वासिङ सोडा बी युरिया सी ब्लिचिङ पाउडर र डी चाहिँ एमोनियम फस्फेट र यसको लागि एमा हेरौँ वासिङ सोडा वाशिंग सोडा को फर्मुला भनेको Na2CO3.10H2 हो यसलाई हामी डेकाहाइड्रेटेड सोडियम कार्बोनेट पनि भनिन्छ र यो वाशिंग सोडा को प्रिपेरेसन चाहिँ सल्भे प्रोसेसबाट गरिन्छ एउटा एउटा चाहिँ एमोनिया सोडा प्रोसेस भन्छ यो सेम प्रोसेस हो यो नेमिङ मात्र डिफ्रेन्ट हो र यसको प्रिपेरेसनमा सबभन्दा पहिला एमोनियालाई वाटर इन प्रेजेन्स अफ कार्बन डाइअक्साइडमा एमोनियम बाई फर्म हुन्छ भने त्यो एमोनियम कार्बोनेट इन प्रेजेन्स अफ द ब्राइन सोलुसन भन्छ स्याचुरेटेड सोलुसन अफ सोडियम क्लोराइडमा यसमा चाहिँ NaHCO3 NH4Cl फर्म गर्छ NaHCO3 सोडियम बाइकार्बोनेट लेस सोलुबल देन दैट अफ द NH4Cl सो यसलाई चाहिँ फिल्टर आउट गरेर यसलाई हिट गरेपछि सोडियम कार्बोनेट फर्म गर्छ र त्यो सोडियम कार्बोनेटलाई क्रिस्टलाइजेसन गरे भने वासिङ सोडा प्रिपरेसन हुन्छ त्यसैले यसको केसमा हामीले के देख्छौँ भन्दा जुन NH4Cl छ NH4Cl फर्म गर्नको लागि यहाँ एमोनिया युज हुने भएकोले ल अमोनिया चाहिँ यसको केसमा युज हुने रहेछ नेक्स्ट बी नम्बरमा बी नम्बरमा युरिया र युरियाको फर्मुला एनएच टू सिओएनएचू हो र युरिया म्यानुफ्याक्चर गर्ने प्रोसेसलाई बेसारोज मेथड पनि भन्छ र यो प्रिपरेसनमा चाहिँ ट्वाइस एनएच थ्री प्लस सिओ टू इन प्रिजेन्स अफ द वान एट्टी टू द टू हन्ड्रेड टेन डिग्री सेन्टिग्रेड र वान हन्ड्रेड फिफ्टी एटमोस्फेरिक प्रेसरमा एनएच टू सिओएनएचोर बनाउँछ र यो डिकम्पोज भएर एनएच टू सिओएनएचू फर्म भनिरहेछ जसले यसमा पनि एमोनियाको युज भइरहेको छ त्यस कारणले बी पनि हुन सक्दैन ना। सी नगरमा ब्लिचिङ पाउडर हेरौँ र ब्लिचिङ पाउडरको केसमा सिएओसिएल टू अथवा क्यालसियम क्लोरो हाइपोक्लोराइड पनि भनिन्छ यसलाई यसको मेथड अफ प्रिपरेसन चाहिँ ह्यान्डस एन्ड मेथड अथवा बेकम्यान्स मेथडबाट प्रिपरेसन गरिन्छ र यसको प्रिपरेसनमा स्लेक लाइमा क्लोरिन ग्यास पास गर्यो भने सिएओसिएल प्लस सिएसिएल टू प्लस एस टू हुन्छ र यसमा कतै पनि एमोनिया ग्यासको युज भएको छैन त्यस कारणले यसको करेक्ट अप्सन सी हुनुपर्छ लेट्स सी इन द केस अफ डी ल डी नम्बरमा एमोनियम फोस्फेट एनएचोल थ्री पिओ फो दिएको छ इट इज द लिडिङ नाइट्रोजन फस्फोरस प्रोडक्ट इन द फर्टिलाइजर इन्डस्ट्री अ मिक्सचर अफ पोलिफोस्फेट एन्ड अर्थोफोस्फेट मेड बाई डिहाइड्रेटिङ वाटर फ्रम द फोस्फोरिक एसिड युज टु प्रड्युस एमोनियम पोलिफोस्फेट फर्टिलाइजर दिस प्रोडक्ट इज मोस्ट कमनली एभाइलेबल इन फ्लुइड फर्म भनेको छ त्यसैले यो पनि एमोनियम फोस्फेट भएकोले एमोनिया ग्यासको युज नगरीकन एमोनियम फोस्फेट भन्न सक्दैन त्यसैले सबै ए बी र डीमा एमोनियाको युज हुन्छ भने एउटा सी नभएर मात्र एमोनियाको युज हुँदैन त्यसैले करेक्ट अप्सन इज द सी नेक्स्ट गो टु द क्वेशन नम्बर सिक्स वेन कपर सल्फेट रियाक्ट विथ द एमोनिया सोल्युसन डी ब्लु कलरेसन इज अप्टेन द कलर कम्पाउन्ड इज भनेछ कपर सल्फेटलाई एमोनिया एक्सेस सप्लाई गर्दाखेरि यसमा एउटा कलर सोल्युसन आउँछ त्यो पनि डिप ब्लू कलरेसन कुन चाहिँ सबट्यान्सको कारणले गर्दा फर्म भएको भनेको छ यो पनि सबैलाई जानकारी हुनुपर्छ एमोनियम हाइड्रोअक्साइड यो होइन इट इज द फल्स सिमिलरली एमोनियम सल्फेट भनेको छ यो पनि होइन इट इज द फल्स थर्ड नम्बरमा डाइएमिन कपर सल्फेट भनेको छ डाइएमिन होइन त्यस कारण यो पनि फल्स अनि अर्को टेट्रामाइन कपर सल्फेट भनेको छ टेट्रामाइन कपर सल्फेट चाहिँ ट्रु हो त्यस कारणले यसको करेक्ट अप्सन डी हो र कसरी फर्म गर्छ एक्चुली हेरौँ यदि कपर सल्फेट सोल्युसनमा एमोनियम हाइड्रोक्साइड स्लाइटली एड गर्दाखेरि फर्स्टमा कपर हाइड्रोक्साइड फर्म गर्छ त्यो चाहिँ ब्लुइस वाइट पेपिटी आउँछ त्यो ब्लुइस वाइट पेपिटीमा वेन एक्सेस एमाउन्ट अफ एमोनियम हाइड्रोक्साइड इज एडेड एट द टाइम सियुएनएस थ्री होल्फो एसओफो यसलाई हामी टेट्रामाइन कपर सल्फेट भनिन्छ अथवा डिप ब्लू कलरेशन हो अथवा यसलाई स्वेजर्स रिएजेन पनि भनिन्छ र यसमा दिएको जुन फिगर छ फिगरमा तलपट्टि देखिएको जुन यो ब्लुइस वाइट प्रेसिपिटेयर छ चा। यो चाहिँ कपर को हाल्ने फर्म भएको हो भने माथिपट्टिको डिप ब्लू कलरेशन छ यो डिप ब्लू कलरेशन चाहिँ के कारणले गर्दोरहेछ भन्दा टेट्रामाइन कपर सेकेन्ड सल्फेट सो डी इज द करेक्ट अप्सन नेक्स्ट गो टु द कोइसन नम्बर सेभेन एमोनिया टर्न्स मर्क्युरस नाइट्रेट पेपर इन्टु ब्ल्याक एमोनियाले मर्क्युरस नाइट्रेट पेपरलाई ब्ल्याकमा कन्भर्ट गर्छ त्यो ब्ल्याक कम्पाउन्ड के हो भनेर यसमा सोधिएको छ एमा मोनो एमिन मर्क्युरिक नाइट्रेट बीमा डाय एमिन मर्क्युरिक नाइट्रेट सीमा एमोनियम नाइट्रेट र डीमा ट्रेट्रा एमिन मर्क्युरिक नाइट्रेट भनेको छ यसको लागि पनि हामीले रियाक्सन हेरौँ र यसको रियाक्सनमा एचजी टू एनओ थ्री होल डुलाई मर्क्युरस नाइट्रेट भनिन्छ किनभने यसको मर्करीको अक्सिडेसन स्टेट चाहिँ वान हुन्छ द्याट इज द लोवर भ्यालेन्सी अनि एमोनिया र वाटरको प्रेजेन्समा चाहिँ यसले के रिएक्सन गरेर कस्तो खालको कम्पाउन्ड बनाउँदो रहेछ भन्दा एचजी प्लस एचजीएनएचु एनओ थ्री प्लस एनएच फोर एनओ थ्री बनाउँछ यदि यो एचजी प्लस एचजीएनएचु एनओ थ्रीको ओभरअल होल कम्पाउन्डलाई चाहिँ ब्ल्याक पिपिडी फर्म गर्छ भने यतापट्टि भएको एचजी एनएच टू एनओ थ्रीलाई चाहिँ हामी मर्क्युरिक एमिडो नाइट्रेट भनेर भनिन्छ यही कम्पाउन्ड चाहिँ मोनोएमिन मर्क्युरिक नाइट्रेट हो यो त्यस कारणले यसको करेक्ट अप्सन भनेको ए हुन जान्छ यदि यो मर्करी यसमा रिलिज थियो भने यसले ब्ल्याक प्रेसिपिटेसन गराउँदैन यसको सट्टामा चाहिँ वाइट प्रेसिपिटेसन यसले बनाउँछ नेक्स्ट गो टु द कोइसन नम्बर एट एमोनिया इज ड्राइड बाई युजिङ भनेको छ भनेमोनिया ग्यास प्रिपेयर गरिसकेपछि त्यसलाई ड्राई फर्ममा युज गर्नको लागि कुन चाहिँ केमिकल अथवा डिहाइड्रेटिङ एजेन्ट युज गरिन्छ भनेको छ एमा क्याल्सियम क्लोराइड बी एच टुएसओो सी क्याल्सियम अक्साइड र डी पिटुपाय यसको पनि अप्सन हेरौँ यसमा क्याल्सियम अक्साइड क्विक लाइम इज युज फर डिहाइड्रेटिङ एजेन्ट भनेको क्विक लाइम अप्सन युज गर्ने भनेको छ इट इज बिकज क्याल्सियम अक्साइड बिङ बेसिक इन नेचर डज नट रियाक्ट केमिकल युथ भने मेन पर्पस भनेको के रहेछ भने एमोनिया जुन सफ्ट्यान्स डिहाइड्रेटिङ गरिन्छ त्यो सफ्ट्यान्ससँग रियाक्सन गर्नु भएन डिहाइड्रेटिङ एजेन्टले त्यस कारणले गर्दा क्याल्सियम अक्साइडले यसले मोइस्चर एब्जर्भ पनि गर्छ तर एमोनिया रियाक्सन पनि गर्दैन त्यस कारणले सी इज द करेक्ट अप्सन यदि अरू केमिकल्स युज गर्यो भने के हुन सक्ने रहेछ भन्दा अरू सबै केमिकलले रियाक्सन गर्न सक्छ जस्तो कि क्याल्सियम क्लोराइडले एट एनएच थ्रीसँग रियाक्सन गरेर क्याल्सियम क्लोराइड डट एट एनएस थ्री बनाउँछ पिटु ओ फाइभले एनएच थ्रीसँग रियाक्सन गरेर एमोनियम फोस्फेट बनाउन सक्ने रहेछ एच टू एसओफोले रिएक्सन गरेर एमोनियम सल्फेट बनाउँछ भने अरु सबैले रिएक्सन गर्छ एउटा क्याल्सियम अक्साइडले रिएक्सन गर्दैन त्यस कारणले सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेशन नम्बर 9 NH3 इज नॉट युज टु प्रिपेयर भनेको छ एमोनिया कुन चाहिँ सब्ट्यान्स प्रिपेयर गर्नलाई युज गरिदैन अरे ए टलिन्स रिएजेन्ट बी नेस्ला रिएजेन्ट सी स्वेजस रिएजेन्ट र डी चाहिँ सिनरी फर्टिलाइजर्स भनेर राखेछ र यसमध्ये सबभन्दा फर्स्टमा हेरौँ हामीले टलिन्स रिएजेन्ट कसरी प्रिपेयर गरिन्छ भनेर र टोलिन्स रिएजेन्टमा चाहिँ सिल्भर नाइट्रेट सोल्युसनमा सोडियम हाइड्रोक्साइड ड्रपिङ गरिन्छ जस कारणले गर्दा ब्राउन प्रेसिपिटेसन अफ सिल्भर अक्साइड फर्म हुन्छ सिल्भर अक्साइडलाई चाहिँ एमोनियम हाइड्रोक्साइडमा डिजर्भ गरिन्छ एमोनियम हाइड्रोक्साइडमा डिजर्भ गरेपछि एजिएनएच्री होल टु ओएच यो सिल्भर डाय हाइड्रोक्साइड भनिन्छ अथवा यसलाई टलिन्स रिएजेन्ट पनि भनिन्छ त्यस कारणले टलिन्स रिएजेन्टको कलरलेस सोल्युसन फर्म गर्नको लागि एमोनिया चाहिने रहेछ एमोनियाको युज हुने रहेछ सिमिलरली बिनमा नेस्ला रिएजेन्ट हेरौँ नेस्ला रिएजेन्ट भनेको चाहिँ अल्कालाइन मिडियममा के टु एचजी आइफोलाई नै हामी नेस्ला रिएजेन्ट भन्छौँ यसको मेन पर्पज भनेको चाहिँ एमोनियाको डिटेक्ट हो यदि एमोनियासँग यसले रियाक्सन गर्यो भने एच टुएन एचिओएचजिआई प्रेसिपिटेड ब्राउन पिपिटीको फर्ममा फर्म हुन्छ यसलाई हामी चाहिँ मिलन्स बेस पनि भन्छ त्यस कारणले गर्दा यो नेस्ला रिएजेन्ट चाहिँ एमोनिया डिटेक्ट गर्नलाई युज गर्ने हो तर नेस्ला रिएजेन्ट प्रिपेयर गर्नलाई एमोनिया युज गरिँदैन त्यस कारणले गर्दा यसको करेक्ट अप्सन बी हुनुपर्छ अब स्विजर्स रिएजेन्ट हामीलाई थाहा भइसकेको छ किनभने यो टेट्रामाइन कपर सल्फेट हो यो यसको लागि पनि हामीले एमोनिया ग्यास युज गरिन्छ भने अब सिन्ड्री फर्टिलाइजर भनेको चाहिँ के रहेछ भन्दा सिने फर्टिलाइजर भनेको एमोनियम सल्फेट रहेछ जसमा ट्वेन्टी वान पोइन्ट टू पर्सेन्ट नाइट्रोजन प्रिजेन्ट हुन्छ यो कसरी प्रिपेयर गरिन्छ भन्दा एमोनियालाई वाटरमा राख्यो भने एमोनियम हाइड्रोक्साइड एमोनियम हाइड्रोक्साइडमा कार्बन डाइअक्साइड ग्यास पास गर्दा एमोनियम कार्बोनेट प्लस वाटर फर्म हुने रहेछ र एमोनियम कार्बोनेटमा क्याल्सियम सल्फेट सप्लाई गर्दा एमोनियम सल्फेट प्लस क्याल्सियम कार्बोनेट फर्म हुँदैछ यसरी एमोनियम सल्फेटलाई चाहिँ हामी सिनरिज फर्टिलाइजर पनि भन्छौँ त्यस कारणले यसको करेक्ट अप्सन भनेको बी जुन चाहिँ नेसला रिएजेन्ट प्रिपेयर गर्नको लागि एमोनिया ग्यास युज गरिँदैन नेक्स्ट गोर्खे त कोइसन नम्बर टेन इन विच अफ द फलोइङ रिएक्सन एचएनओ थ्री डज नट एक्ट एज अक्सिडाइजिङ एजेन्ट भनेको छ र अक्सिडाइजिङ एजेन्ट भनेको चाहिँ द रिएजेन्ट द्याट अक्सिडाइज द अदर बट इट सेल्फ गेट रिड्युस भन्छ र यसको लागि चाहिँ नाइट्रिक एसिडको केसमा कुन चाहिँ अक्सिडाइजिङ एजेन्टको काम गरेको छैन भने चाहिँ यसमा हामीले सबभन्दा छिटो फाइन्ड आउट गर्नलाई सबै नाइट्रिक एसिडको फर्म भनेको एचएनओ थ्रीको फर्ममा बसेको हुन्छ यदि एचएनओ थ्रीबाट अर्को जुन प्रडक्ट साइडमा जाँदाखेरि यसको आफ्नो कम्पोजिसन चेन्ज भयो भने यो आफू अक्सिडाइजिङ एजेन्टको काम गर्छ भने यदि कम्पोजिसनमा चेन्ज आएन भने अक्सिडाइजिङ एजेन्टको फर्ममा यसले काम गर्न सक्दैन जस्तो यसमा फर्स्टमा एचएनओ थ्रीमा एनओ थ्रीको फर्ममा छ राइट साइडमा एनओ छ यसको आफ्नो स्ट्रक्चर चेन्ज भइसक्यो यतापट्टि एचएनओ थ्री छ फेरि यसमा पनि के छ एनओ टूको फर्ममा गएको छ त्यस कारणले यसको पनि स्ट्रक्चर चेन्ज भइसकेको छ यसमा एनओ थ्रीको फर्ममा छ यतापट्टि एनओको फर्ममा छ यसको स्ट्रक्चर चेन्ज भइसकेको छ यसमा एनओ थ्रीको फर्ममा छ यहाँ पनि एनओ थ्रीको फर्ममा छ त्यस कारणले यो नाइट्रोजन जुन फर्ममा छ राइट साइडमा त्यही फर्ममा भएको कारणले गर्दा यसमा अक्सिडाइजिङ एजेन्टको यसले काम गर्न सकेको छैन हामीले यसरी सजिलोसँग हेरेर पनि भन्न सक्छौँ यदि अक्सिडेसन नम्बरै फाइन गर्नु पऱ्यो भने यो प्लस फाइभ अक्सिडेसन स्टेट भएको कन्डिसनबाट यो चेन्ज भएर यहाँ प्लस टू अक्सिडेसन स्टेटमा छ त्यस कारणले डिक्रिज इन अक्सिडेसन नम्बर इज द अक्सिडाइजिङ एजेन्ट सिमिलरली यहाँ पनि प्लस फाइभको फर्ममा छ र प्लस फाइभको फर्मबाट यसमा जाँदाखेरि प्लस फोरको फर्ममा छ डिक्रिज इन अक्सिडेसन नम्बर इन्डिकेट द अक्सिडाइजिङ एजेन्ट यसमा पनि प्लस फाइभको फर्ममा छ प्लस फाइभबाट प्लस टूको फर्ममा गएको छ यो पनि डिक्रिज इन अक्सिडेसन नम्बर त्यस कारणले अक्सिडाइजिङ एजेन्ट यो पनि प्लस फाइभ छ अनि प्लस फाइभबाट प्लस फाइभकै फर्ममा छ सा नो चेन्ज इन अक्सिडेसन नम्बर सो इट डज नट एक्ट एट द अक्सिडाइजिङ एजेन्ट सो यसको करेक्ट अप्सन भनेको डी अप्सन नेक्स्ट गो टु द कोइसन नोट इलेभेन ड्युरिङ द टेस्ट अफ नाइट्रेट द ब्राउन रिङ इज फर्म ड्यु टु द फर्मेसन अफ भने नाइट्रेट आइनको टेस्ट गर्ने मेथड छ त्यसलाई हामी रिङ टेस्ट पनि भनिन्छ नाइट्रेट टेस्ट गर्दाखेरिको फर्मुला के हो भनेर रिप्रेजेन्ट गर्नु भनेर यसमा सोधिएको छ र यसअनुसार हामीले पहिला ब्राउन रिङको रियाक्सन हेर्नु पऱ्यो र त्यसको लागि लेट सपोज द्याट द नाइट्रेट कन्टेनिङ सल्ट केएनओ थ्री पोटासियम नाइट्रेट छ यो कन्सन्ट्रेट एच एच टु एसओोको फर्ममा यसले केएचएसओ प्लस एचएनओ थ्री फर्म गरेको छ र त्यसै गरी फेरि फेरस सल्फेट यसमा एड गर्दाखेरि यसले फेरिक सल्फेट प्लस फो एच टू प्लस एनओ ग्यास प्रोड्युस गर्छ यसले यो एनओ ग्यास एगेन फेरस सल्फेटको फर्ममा इन प्रेजेन्स अफ फाइभ वाटर मोलिकुल पेन्ट्राहाइड्रेटेड नाइट्रोसिल फेरस सल्फेट बनाउँछ यसलाई नै हामी ब्राउन रिङ भन्छौँ त्यसैले फेरस सल्फेट सोल्युसनमा एनओ ग्यास चाहिँ ट्र्याप भएर बस्छ लिक्विडको जङ्क्सनमा यदि हामीले यो सोल्युसनलाई डिस्टर्ब गर्यो भने एनओ ग्यास इजिली उडेर जान सक्छ डिस्टर्ब गऱ्यो भने सजिलैसँग यो ग्यास उडेर जाने भएकोले फेरि कलरलेस फर्म गर्छ र अहिले चाहिँ ब्राउन रिङ भनेको दुईवटा लिक्विडको जङ्सनमा सानो रिङ एपेयर हुन्छ र त्यसलाई चाहिँ हामी ब्राउन रिङ भन्छौँ र ब्राउन रिङको फर्मुला मेन फर्मुला यो हो अब कहिलेकाहीँ बुकहरूले दिँदाखेरि चाहिँ वाटरबाहेकको ब्राउन रिङ पनि दिने गर्छ त्यसैले वाटर बाहेकको ब्राउन रिङ हुँदा पनि एफएसओफो डट -E एनओ -SO हुनुपर्छ .no एफइएसओफो डट एनओको -E -SO .no फर्मुला भनेको बीमा छ सो बी इज द करेक्ट अप्सन नेक्स्ट गो टु द कोइसन नम्बर टुवेल्भ म्याक्सिमम्बेलेन्सी अफ नाइट्रोजन इज भनेको छ नाइट्रोजनले म्याक्सिमम् कोव्यालेन्स बोन कतिवटा को बनाउन सक्छ भनेर अहिले सोधेको छ त्यसैले यसो केसमा चाहिँ अब नाइट्रोजनको हामीले बेसिकली एमोनियाको केस हेऱ्यो भने एनएस थ्रीमा एनआई थ्रीमा यसले म्याक्सिमम् कतिवटा कोबल्यान्ड बोन बनाउन सक्छ भन्दा तिनवटा कोभल्यान्ड बोन चाहिँ यसले बनाउन सक्छ र तिनवटा कोबल्यान्ड बोन यसले बनाएको छ तर यसमा लोन पेयर इलेक्ट्रोन पनि छ त्यस कारणले कहिले काहीँ यसले डोनरको काम गर्छ र डोनरको काम गर्दा चाहिँ यसले एउटा थप कोअर्डिनेट कोभल्यान्ड बोन पनि बनाउन सक्छ यस्तो कोर्डिनेट कोबल्यान्ड बोनलाई पनि हामी कोबल्यान्सीको फर्ममा रिप्रेजेन्ट गर्छौँ लेसी यसमा एमोनियम आयन फर्म गर्दाखेरि नाइट्रोजनले म्याक्सिमम् वान टू थ्री फोर र चारवटा कोभालेन्ड बोन फर्म गरेको छ त्यसकारणले यसको म्याक्सिमम को बोन अथवा कोभालेन्सी भन्यो भने फो हुन्छ त्यसकारणले अप्सन बी इज द करेक्ट अप्सन नेक्स्ट गो टु द कोइसन नम्बर थर्टिन विच अफ द फलोइङ अक्साइड्स अफ नाइट्रोजन इज कलर्ड ग्यास भनेको छ यसमध्ये कुन चाहिँ ग्यास चाहिँ कलर्ड ग्यास हो अरे एनओ एन टुओ एनओ टू र एन टुओ फाइभ यति दिएको छ र यसलाई पनि हामीले यसरी हेरौँ नाइट्रोजनले बनाएको अक्साइडहरूको कुन कुनको कलर हुन्छ र कुन कुनको कलर हुँदैन कुन भनेर हेरौँ र यसको केसमा सबभन्दा फर्स्टमा के दिएको छ भन्दा डाइट नाइट्रोजन मोनोअक्साइड एन टुओ यसलाई हामी नाइट्रस अक्साइड पनि भन्छौँ अथवा लाफिंग ग्यास पनि भनिन्छ यो पनि कलरलेस ग्यास भनेर दिएको छ अर्को एनओ भनेको नाइट्रिक अक्साइड हो र नाइट्रिक अक्साइड केसमा नि कलरलेस ग्यास भनेर दिएको छ एन टुओ थ्री यो ब्लू सोलिड भनेर दिएको छ N2O3 टुओ हाम्रो अप्सनमा यहाँ छैन NO2 भनेर दिएको छ एनओ ब्राउन ग्यास छ यहाँ त्यसकारणले हाम्रो अप्सन C मा यसमा दिएको छ N2O4 भनेर कलरलेस दिएछ एन टुओ भनेर कलरलेस दिएछ र NO3 भनेको त अनस्टेबल दिएछ त्यस कारणले यहाँ प्रेजेन्स भएको मध्ये सी नम्बरको अप्सन NO2 NO2 ग्यासलाई हामी ब्राउन ग्यास पनि भनिन्छ त्यसकारणले C इज द करेक्ट अप्सन नेक्स्ट गो टु द क्वेसन नम्बर 14, विच अफ द फलोइङ स्टेटमेन्ट इज इनकरेक्ट एबाउट नाइट्रिक एसिड र नाइट्रिक एसिडको यसमध्ये कुन चाहिँ इनकरेक्ट अप्सन छ भनेर सोधेको छ इट इज युज टु प्रिपेयर एक्सप्लोसिभ लाइक टिएनटी एन्ड पिक्रिक एसिड भनेको छ टिएनटी भनेको चाहिँ ट्राई नाइट्रोटोलिन भन्छ यसलाई र यसलाई चाहिँ हामी टिएनटी भनिन्छ ट्राई नाइट्रोटोलिन भन्छ त्यसै पिक्रिक एसिड भनेको चाहिँ पिक्रिक एसिड भनेको चाहिँ ट्राई नाइट्रोफिनल भन्छ यसलाई त्यस कारणले गर्दा यसमा सबैमा नाइट्रो ग्रुप भएकोले नाइट्रो ग्रुप ग्रुपले सबै नाइट्रिक एसिडबाटै एडिसन हुनेको ए इज द ट्रु इट इज युज टु प्युरिफाई गोल्ड एन्ड सिल्भर भन्छ गोल्ड र सिल्भरलाई नाइट्रिक एसिड युज गरेर डिजर्भ गरिन्छ त्यस कारणले यो प्युरिफाई गर्नलाई युज गर्न सकिन्छ त्यस कारणले यो पनि ट्रु भयो इट इज अ गुड अक्सिडाइजिङ एज ए फर द नोबल मेटल भन्छ नोबल मेटलहरूलाई नाइट्रिक एसिडले सजिलैसँग रियाक्सन गर्न सक्ने भएकोले यो गुड अक्सिडाइजिङ भनेको छ यो पनि ट्रु इट इज कलरलेस लिक्विड वेन एक्सपोज टु एयर भनेको छ यो नाइट्रिक एसिड भनेको एयर लाइटसँग सेन्सिटिभ भयो यसलाई यदि हामीले खुल्ला एयरमा एक्सपोज गरेर राख्यो भने यो चाहिँ यसको कलर चेन्ज हुनसक्छ त्यसैले नाइट्रिक एसिडलाई चाहिँ लाइटले एफेक्ट नगरोस् भनेर ब्राउन बोटलमा पनि राखिएको हुन्छ त्यो ब्राउन बोटलमा राख्नुको मेन रिजन के हो भन्दा नाइट्रिक एसिड चाहिँ लाइटको प्रेजेन्समा यो एनओ टू प्लस ओटु प्लस ट्वाइस एस टूको फोरमा डिकम्पोज हुन्छ जब एनओ टू ग्यास प्रड्युस हुन्छ भने बिस्तारै त्यो कलर चाहिँ चेन्जेस भएर यल्लो कलरमा टर्न हुन्छ त्यस कारणले इट इज कलरलेस लिक्विड वेन एक्सपोज टु एयर भन्ने यो फल्स हो यो त्यस डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर फिफ्टिन प्लांट्स एब्जर्ब नाइट्रेट आयन एसेन्सियल फर ग्रोथ एन्ड मेक भनेर छ प्लान्टले नाइट्रेट एब्जर्ब गर्नुको मेन रिजन के हो अथवा के प्रड्युस गर्नलाई भनेर यसमा लेखिएको छ नाइट्रेट भनेपछि नाइट्रोजन कन्टेनिङ हो र नाइट्रोजन प्रिजेन्ट भएका कुन कुन कम्पाउन्डहरू यहाँ सब्सटेन्सहरू दिएको छ एक्चुली हेरौँ र प्रोटिनमा नाइट्रोजन प्रिजेन्ट हुन्छ मिनरल्स भनेको जनरली मेटल आयन्सहरू हो यो यसमा प्रिजेन्स नहुनपर्छ कार्बोहाइड्रेट भनेको छ कार्बोहाइड्रेट भनेको चाहिँ कार्बन हाइड्रोजन र अक्सिजन कन्टिन्यू भएकोले यसमा पनि नाइट्रोजन एसेन्सियल भएन र भाइटामिन्सहरूमा यसमा प्राय जसो कार्बन हाइड्रोजन अक्सिजन र एलङ विथ द मेटल आयन्स पनि प्रेजेन्ट हुन्छ त्यस कारणले गर्दा यसको लागि पनि नाइट्रोजन आवश्यकता भएन लसी प्लान्ट्स युजेज नाइट्रेट्स एज अ सप्लाई अफ नाइट्रोजन विच इज निडेड टु मेक प्रोटिन्स फर हेल्दी ग्रोथ प्लान्ट एब्स अफ नाइट्रेट इन वाटर थ्रु दिर रुट्स विदाउट नाइट्रेट द एमाउन्ट अफ क्लोरोफिल इन लिभ्स रिड्युसिज भनेर त्यस कारणले जति प्रोटिनहरू जान्छ र क्लोरोफिलको फर्ममा चाहिँ पोर्फाइरिन ड्रिङ्क फर्म गर्नको लागि नाइट्रोजनको युज हुन्छ त्यस कारणले गर्दा नि ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर सिक्सटिन द अक्साइड अफ नाइट्रोजन विच फर्म डाइमर इज भनेर र यहाँमध्ये कुन चाहिँ नाइट्रोजन र अक्साइडले डाइमर फर्म गर्छ भनेर सोध्याएको छ र त्यसको लागि ल्यासी एनओ टू जुन मोलिकुल छ दुईवटा एनओ टू मोलिकुल कम्बाइन भएर एन टु ओफोको फर्ममा जान्छ यो र एन टु ओफोलाई चाहिँ हामी डाइमर भनेर भन्छौँ डाइमर अफ एनओ टू मोलिकुल त्यस कारणले गर्दा यसको सी इज द करेक्ट अप्सन हो यो सेभेन्टिन नम्बर हेरौँ वेन एमोनिया इज पास ओभर नेसला रिएक्जन इट गिफ्ट्स भनेको छ र यसको रियाक्सन हामीले अहिले पनि हेरेको थियो यदि एमोनिया ग्यासलाई नेस्ला रिएजनमा पास गर्यो गा भने कस्तो खालको प्रेसिपिटेसन आउँछ भनेर यसमा रेडिस ब्राउन प्रेसिपिटेट आउँछ यसरी हेरौँ यदि नेस्ला रिएजन के टु एचजिआ आई फोरमा एनएच थ्री पास गर्दाखेरि जुन फर्म भएको एनएच टू एचजिओ एचजिआई यसलाई हामी ब्राउन प्रेसिपिटेट मिलन्स बेस पनि भन्छ र यो चाहिँ रेडिस ब्राउन प्रेसिपिटेट भएको कारणले गर्दा डी इज द करेक्ट अप्सन एटिन नम्बर हेरौँ विच इज नट ट्रु एबाउट एमोनिया भने एमोनियाको कुन चाहिँ ट्रु होइन अरे ल इट इज यु ट्रुप्रेपेयर द टलिन्स रिएजेन्ट भनेको छ टल इन्स रिएजेन्ट युज गर्नलाई प्रिपेयर गरिन्छ यो ट्रु हो यो इट इज कलरलेस ग्याट विथ पन्जेन्ट अर्डर भनेको छ यो पनि ट्रु इट वुड नट बी द मेन सब्सटेन्स फर द प्रिपेरेसन अफ फर्टिलाइजर भनेको छ एमोनिया भएन भने फर्टिलाइजर फर्म हुँदैन विशेष गरी नाइट्रोजिनस फर्टिलाइजर त्यस कारणले यो फल्स हो यो अनि इट इज युज एज द नन एक्वायर सल्भेन्ट भनेको छ एमोनिया लिक्विड भएको कारणले गर्दा एमोनियाको पनि डाइलेक्ट्रिक कन्सटेन्टको भ्यालु हाई भएको कारणले गर्दा यसलाई पनि हामी सल्भेन्टको रूपमा युज गर्छौँ त्यो चाहिँ वाटर बाइकको सल्भेन्ट द्याट इज नन एक्वाय सल्भेन्ट लेस गो टु द कोइसन नम्बर नाइन्टिन विच आर द फलोइङ कन्टेन हायस्ट पर्सन्टेज अफ नाइट्रोजन भनेको छ एमा दिएको छ एमोनियम सल्फेट बीमा दिएको छ क्यालसियम साइनोमाइड सीमा छ युरिया र डीमा दिएको छ एमोनियम नाइट्रेड यदि यहाँ भएको सबैको पर्सन्टेज कन्स कन्ठ छ भने खासै फरक भएन नभएदेखि पनि लेस इन द केस अफ एमोनियम सल्फेट एनएच फोर होल टु एसओफो एमनएम सल्फेट हो यो यसमा हामीले पर्सेन्ट अफ नाइट्रोजन निकाल्नु पर्यो भने द पर्सेन्ट अफ नाइट्रोजन पर्सेन्ट अफ नाइट्रोजन इज इक्वल टु यसमा दुईटा नाइट्रोजन छ त्यसकारण कारण यसमा ट्वेन्टी एट राख्नु पर्यो ट्वेन्टी एट अनि यसको मोलिकुलर मास चाहिँ वान हन्ड्रेड थर्टी टू हुन्छ अनि यसमा हन्ड्रेड एट गर्यो भने यसको पर्सेन्टेज आउँछ ट्वेन्टी वान पोइन्ट टु पर्सेन्ट यस्तो हुन्छ रहेछ सिमिलरली सेकेन्ड केसमा क्याल्सियम साइनामाइड क्याल्सियम साइनामाइड भनेको सिएसिएन टू र सिएसिएन टूमा नाइट्रोजनको पर्सेन्ट हेरौँ यसमा पनि नाइट्रोजन दुइटा भएको कारणले गर्दा माथिपट्टि ट्वेन्टी एट हुनुभयो ट्वेन्टी एट डिभाइड भयो यसको मोलिकुलर मास चाहिँ एट्टी आउँछ केट जेरो यसको पर्सेन्टेज चाहिँ थर्टी फाइभ आउने रहेछ सिमिलरली युरिया भनेको थर्ड नम्बरमा र यसको केसमा हामीले पर्सेन्ट अफ नाइट्रोजन निकाल्नु पऱ्यो भने यसमा पनि नाइट्रोजन दुईवटा भएकोले ट्वेन्टी एट डिभाइड बाई यसको मा मोलिकुलर मास 60 हुन्छ सिक्सटी इन्टु हन्ड्रेड गर्दा इजिकल टु फोर्टी सिक्स पोइन्ट सिक्स आउँछ यो हाएस्ट पर्सेन्टेज देखिएको छ अहिलेसम्म त्यसै गरी अर्को एमोनियम नाइट्रेट हेरौँ नाइट्रोजन दुईवटा भएकोले यसमा पनि ट्वेन्टी एट ट्वेन्टी एट डिभाइड बाई मोलिकुलर मास यसको पनि एट्टी हुन्छ एट्टी इन्टु हन्ड्रेड एट गऱ्यो भने यसमा पनि कति आउँदो रहेछ थर्टी फाइभ पर्सेन्ट आउँदो रहेछ त्यसै यसमध्ये सबभन्दा धेरै नाइट्रोजनको पर्सेन्टेज भएको चाहिँ कुन रहेछ यूरिया रहेछ सो सी इज द करेक्ट अप्सन नेक्स्ट गो गोर्खु द कोइसन नट ट्वेन्टी द मोस्ट बेसिक कम्पाउन्ड इज भनेर छ एस थ्री बिएनएच्री एस थ्री र डी चाहिँ एसबिएच थ्री भनेर छ यहाँ भएको सबै बेसहरू चाहिँ भिए ग्रुपको छ होइन फाइभ ए ग्रुपको इलिमेन्ट्सहरू प्रेजेन्ट भएको छ यसमा चाहिँ जस्तो नाइट्रोजन फस्फरस आर्सेनिक एन्टिमोनि र विस्मुथको फर्ममा यसरी दिएको छ यहाँ भएको सबैले हाइड्रोजनसँग कम्बाइन गरेर फर्म गरेको छ सायदले एनआस थ्री पिएच थ्री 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 र बिआइएस थ्रीको फर्ममा यसरी यसमध्ये कुन चाहिँ मोस्ट बेसिक भनेर फाइन गर्नुको लागि सबै भएको कम्पाउन्डहरूमा लोन पेयर कन्टेनिङ हुन्छ लोनपेयर कन्टेनिङमा यसमा यसको अक्सिडेसन नम्बर फाइन्ड आउट गरे भने फर्स्ट ब्रसको अक्सिडेसन नम्बर यहाँ -3 छ यसमा पनि -3 छ यसमा पनि -3 छ र यसमा पनि -3 छ सबैमा -3 थ्री छ र मध्ये अब बेसिक नेचर फाइन्ड आउट गर्न पर्यो भने साइजको आधारमा हामी डिटरमाइन साइज मध्ये यस मध्ये सबभन्दा जसको सानो साइज छ इट क्यान इजिली डोनेट द लोन पनि लेख्छौँ साभन्दा सबभन्दा सानो साइज हामीले हेर्यो भने पिरियडमा ग्रुपमा हेर्यो भने जति माथि जान्छ त्यति नै सानो साइज भनेको द स्मलेस्ट साइज नाइट्रोजनको छ सो नाइट्रोजन क्यान इजिली डोनेट द लोन पेयर इलेक्ट्रोन सो नाइट्रोजन इज द मोस्ट बेसिक इन नेचर त्यस कारणले गर्दा बी इज द करेक्ट अप्सन र यस्तै यस्तै भिडियोको लागि लाइक सेयर र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा राखेको छु धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच